सरकारले ललिता निवास प्रकरणका दोषीहरूलाई गिरफ्तार गरी अनुसन्धानको प्रक्रिया पूरा गरी फाइल अदालतमा पेश गरेका कारण आठ खर्ब बराबरको सरकारी जग्गा फिर्ता आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई बुधबार दिउँसो राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको केन्द्रीय प्रतिनिधिमण्डलसँगको भेटमा सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन र अझ राम्रो गर्न प्रोत्साहित गर्न समेत राप्रपाका नेताहरूसँग प्रधानमन्त्रीको आग्रह भुटानी शरणार्थी प्रकरण जनता निवास प्रकरण र सुनकाण्डमा गरेको छानबिन र कारवाहीका लागि सबै राजनैतिक दलले सरकारलाई धन्यवाद दिनुपर्नेमा जोड राप्रपाको मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको चेतावनी बुधबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई चालिस बुधे ज्ञापन पत्र बुझाएपछि औपचारिक रूपमा जनदबावका कार्यक्रम शुरू गरेको भनाए ज्ञापन पत्रमा देशको समसामयिक राजनैतिक र परिस्थितिको बारेमा उल्लेख देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको र सबैले स्थान पाउने गरी अघि पर पत्रमा भनाई संस्थाको रूपमा राज संस्था सर्वधर्म स्वभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको उल्लेख नेपाली काङ्ग्रेस राष्ट्रसभा दलका नेता रमेश रायमाझीद्वारा महामन्त्री गगन थापाको प्रतिवेदनको चर्को आलोचना गगनले वर्तमान गठबन्धनलाई गिजोल्ने गरी महासमिति बैठकमा प्रस्ताव पेश गरेको भन्दै यसले पार्टीकै पनि हित नहुने रायमाझीको भनाई ललितपुरको गोदावरीमा जारी महासमिति बैठकको बन्द सत्रमा बुधबार समूहगत छलफलमा भाग लिँदै महासमिति बैठकमा भविष्यमा गठबन्धन नगर्ने भनेर आएको प्रस्ताव वर्तमान गठबन्धनलाई गिजोल्ने गरेर आएको उल्लेख नेता कृष्ण सिटौलालाई राष्ट्रसभाको उम्मेद्वार बनाउनुभन्दा अघि ै सभापति शेरबहादुर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच अध्यक्ष दिने भनेर एक खालको सहमति भएको जिकिर तर पार्टीमा एकाएक गठबन्धनलाई गिजोल्ने प्रयत्न हुँदा त्यो नपाउने हो कि भन्ने आशंका पैदा हुन थालिसकेको भनाई गठबन्धन सरकारप्रति पार्टीभित्र उनकै शब्दमा वृहत असन्तुष्टि रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री छलनाथ खनालको भनाई सरकारमा आफ्ना पार्टी निमित्तमा सहभागी बनेको जिकिर गर्दै गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको उल्लेख देशले नयाँ कोर्सको माग गरिरहेको भन्दै आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचार नीति कार्यक्रम बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनुपर्ने उल्लेख गठबन्धन सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटले जनतालाई छुन नसके मुलुकको अर्थतन्त्र शङ्करपूर्ण रहेको खनालको भनाई <laughs> हारजित जेसुकै भए पनि आगामी निर्वाचनमा एक्लै भाग लिनुपर्ने पक्षमा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल काङ्ग्रेसको जारी महासमिति बैठकमा चुनाव अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भइरहेका बेला उनी गठबन्धनको विपक्षमा मिसन चौरासी आउन धेरै समय बाँकी रहेकाले त्यति बेलासम्म पार्टीलाई बलियो बनाउने कोसिस गर्ने उल्लेख लघुवित्त र सहकारी पीडितहरूका प्रतिनिधिहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार बोलाएर गरे छलफल छलफलमा सहकारी र लघुवित्तका समस्या सम्बोधनका लागि सरकारको तर्फबाट भइरहेको पहलका निम्ति धन्यवाद दिँदै छिटो समस्या समाधानका निम्ति पीडित पक्षका प्रतिनिधिहरूद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकका लागि कर्जा प्रवाह र व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र सङ्कटग्रस्त हुँदै गएको बता सरकारले समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको प्रधानमन्त्रीको भनाई एउटा क्षेत्रको सुधारले मात्र सामाजिक न्याय सुनिश्चित गर्न नसकिने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई आर्थिक सामाजिक राजनैतिक सांस्कृतिक सबै क्षेत्रमा समान अवसर र पहुँचले मात्र सामाजिक न्यायको अनुभूति हुने भएकाले साझा प्रयास र प्रतिबद्धता महत्वपूर्ण रहेको उल्लेख सामाजिक न्यायप्रति बढ्दो चासो र आवश्यकताका सम्बन्धमा निजी क्षेत्र पनि सजग र जिम्मेवार हुँदै गएको भनाई नेपालको अर्थतन्त्रको विकासमा निजी क्षेत्रको भूमिकाका बारेमा ढकालले गरे चर्चा अर्थतन्त्र को ठुलो हिस्सा अनौपचारिक रहेको एवं वर्गीय जातीय विविधता रहेको हाम्रो मुलुकका लागि सोसियल जस्टिसको प्रवर्धन र सुनिश्चितता चुनौतीपूर्ण रहेको जानकारी किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको बुधबारको खेलमा नामेबियासँग नेपाल दुई विकेटले पराजित किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपाल सडतिइस दशमलव एक ओभरमा अल आउट हुनु अघि एक सय अठसट्ठी रन मात्र बनाउन सफल जवाफे ब्याटिङमा ओलिएको नमिबियाद्वारा चालिस ओभरमा आठ विकेट गुमाएर एक रन बनाउँदै विजय लक्ष्य पार